माथि त लुगै थिएन अब यसको बदल्ने खचेल देगा दुधमा सब बदलिदिए बिजाइदियो म भने किन मुती सब मुती दिएछ या माया मुती दिएछ यो मामा यो सब मामा ने मुती दिएछ यसको मामाले म सब बिजाइदिएछ कति गरेको त यो छैन नि त यो चुचु गर्दैछ नि भर्खरै म बद्देको ल गछपता मुटिदियो फेरि हेर्न अब यसको लुगै छैन हेर्न त्यही त नबोल बोल्दै नबोल नबोल नबोल्ने अब नबोल्ने मुतीदेखि यहाँ बत्ती कहाँबाट बोल्छ आउँछ भन न सुसु गर्दैछ यहाँ सुसु गर्दैछ यहाँ ओइ थाहा भइहाल्छ कि रेकर्डिङ गर्दै बाबु ज्ञानै भइगएछ यो बाबु चलाक छ कम चलाको यो कम चलाको यो कलेज ओए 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 आइ कलेज कलेज सुसु गर्दैछ भगवान कलेज हालेको छ कति हालेको छ उहाँ टिपिरहेछ उहाँले रोएको म त कलेज सुसु किन गरेको त सुसु किन गरेको त रुनु पर्दैन त भिज्यो अयाबो काल्ने कसले बाबालाई